सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ प्रदेश 2 सरकार सम्बन्धी समाचारबाट। सुशासन र पारदर्शिता प्रदेश सरकारको उच्च प्राथमिकता भने भाषणबाजी गर्न मुख्यमन्त्री लालबाबु राउत कहिल्यै पछि पर्दैनन्। तर उनकै कार्यालयमा पारदर्शिता र सुशासनको यो अवस्था कहाली लाग्दो छ। प्रदेश 2 सरकारकै प्रमुख कार्यालयमा नै प्रवक्ता र सूचना अधिकारी विहीन भनेको छ। प्रवक्ता र सूचना अधिकारी नहुँदा त्यहाँबाट कुनै प्रकारको सूचना र जानकारी पाउनबाट पत्रकार सहित आम नागरिक वञ्चित हुँदै आएका छन्। पत्रकार शैलेन्द्र महतो क्रान्ति बिहीबार दिउँसो मुख्यमन्त्री कार्यालयमा सूचनाको हक प्रयोग गर्दै समाचार परियोजनका लागि विभिन्न शीर्षकको सूचना लिन पुगेका थिए। उनी प्रवक्ता तथा सूचना अधिकारीको जिम्मेवारी पाएको कार्यालयका सचिव यमप्रसाद भुषाल कहाँ पुग्दा उनले आफू प्रवक्ता तथा सूचना अधिकारीको जिम्मेवारीबाट मुक्त भइसकेको प्रतिक्रिया दिए। भुषालले कार्यालयमा हाल प्रवक्ता र सूचना अधिकारीको जिम्मेवारी कसैलाई नतोकिएको बताए। उनले निवेदन लिएर प्रमुख सचिव हरिप्रसाद मैनाली समक्ष नै पुगेर तोक लगाउन सुझाव दिए। म अहिले प्रवक्ता छैन, यो जिम्मेवारीबाट मुक्त भइसके। यहाँ अहिले कोही पनि सूचना अधिकारी छैनन्। तपाईँ प्रमुख सचिव समक्ष पुगेर उहाँबाट निवेदनमा तोक लगाउनुस्, सचिव भुषालले भने। तर प्रमुख सचिव मैनाली कार्यालयमा थिएनन्। उनी एक मिटिङमा गएको जानकारी त्यहाँका कर्मचारीले दिए। सचिव मैनालीले अहिले भेट्न नसक्ने जवाफ आफ्ना कर्मचारी मार्फत पठाए। ती कर्मचारी मार्फत नै निवेदन प्रमुख सचिव मैनाली कहाँ पठाएको महतो बताउँछन्। प्रमुख सचिव मैनालीले सूचना माग निवेदन पढे तर तोक लगाएनन्। उनले सूचना अधिकारीसँग भेटेर तोक लगाउन भन्दै निवेदन फर्काए। तर कार्यालयका सबैजसो कर्मचारीहरूले कार्यालयमा प्रवक्ता र सूचना अधिकारी नै नतोकिएको बताए। मैनालीलाई कार्यालयमा सूचना अधिकारी को छन् भने सोध्नको लागि पटक पटक फोन सम्पर्क गर्दा पनि उनले फोन उठाएनन्। नेकपा माओवादी केन्द्रले प्रदेश 2 को नेतृत्व चयनका लागि आज बन्द सत्र गर्दैछ। आज शनिबार सर्लाहीको लालबन्दीमा बिहान 11 बजेदेखि बन्द सत्र सुरु गर्ने माओवादी केन्द्रले जनाएको छ। गएको 25 मङ्सिरमा जनकपुरमा प्रथम अधिवेशनको उद्घाटन सत्र गरेको थियो। बन्द सत्रले 9 पदाधिकारी सहित 271 सदस्य प्रदेश कमिटी र करिब 120 जना केन्द्रीय सम्मेलन प्रतिनिधि चयन गर्ने माओवादी केन्द्र प्रदेश 2 का अध्यक्ष प्रहलाद बुढाथोकीले जानकारी दिए। प्रदेशका सबै स्थानीय तहमा नेतृत्व चयन गरेपछि प्रदेशको नेतृत्व चयन गर्न लागेको माओवादी केन्द्रले जनाएको छ। बन्द सत्रबाट सकेसम्म सहमतिमै प्रदेश समिति चयन गर्ने प्रयास भइरहेको माओवादी केन्द्र प्रदेश 2 का संयोजक गणेश शाहले जानकारी दिए। बन्द सत्रमा 735 प्रतिनिधि, 84 जना मनोनित प्रतिनिधि र 21 जना केन्द्रीय सदस्य सहितका 108 जनाको आयोजक समिति बन्द सत्रमा सहभागी हुनेछ। बन्द सत्रले 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव, 1 कोषाध्यक्ष र बाँकी सदस्य चयन गर्ने जनाएको छ। प्रहरीले मोटरसाइकलको ट्याङ्कीमा लागू औषध राखेको अवस्थामा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मलङ्गवा नगरपालिका वडा नम्बर 12 गम्हरियाका 24 वर्षीय उनले अनिल महतो रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। गए राति करिब 12:30 बजेको समयमा महतोलाई प्रहरीको गस्ती टोलीले मलङ्गवा 11 पेट्रोल पम्प स्थित मलङ्गवा नवलपुर सडक खण्डमा मङ्गलबारबाट गम्हरिया तर्फ जाँदै गरेको J8F 6773 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा मोटरसाइकलको ट्याङ्कीको भित्र र साइडको 2वटै पालाभित्रबाट कोडिवेल लेखिएको लागू औषध 29 बोतल बरामद गरेको छ। महतोलाई नियन्त्रणमा राखी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ।
प्रहरीले वीरगञ्जका विभिन्न स्थानबाट भन्सार छलेर भित्रिएको चिनी र कपडा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालका अनुसार शुक्रबार वीरगञ्जको इनरबा गाउँ नगवा र छपकैयाबाट करिब 9,17,000 रुपैयाँ बराबरको 30 सामान नियन्त्रणमा लिएको हो। अवैध रूपमा भन्सार छली ओसार पसार गर्दै गरेको अवस्थामा ठूलो परिमाणमा कपडा र चिनी नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। नियन्त्रणमा लिएको चिनी र कपडा आवश्यक कारबाहीको लागि शुक्रबार नै वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको प्रहरीले बताएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणलाई मध्यनजर गर्दै 67 देशबाट नेपाल आउनेलाई अनिवार्य होटल क्वारेन्टाइन बस्नुपर्ने निर्णय तत्काललाई लागू नगरिने भएको छ। अध्यागमन विभागले सूचना जारी गर्दै उक्त निर्णय तत्कालका लागि स्थगित गरिएको जनाएको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको निर्देशकको आधारमा क्वारेन्टाइनमा स्थगित गरेको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताए। अध्यागमन विभागले शनिबार सूचना निकालेर 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय तत्कालका लागि स्थगित गरेको जनाएको छ। सोमबार सीसीएमसीको बैठकको निर्णय अनुसार अर्को सूचना जारी गर्ने विभागले जनाएको छ। विभागले पुष 2 गते 67 देशबाट आउने यात्रुलाई एक साता होटल क्वारेन्टाइनमा बस्नुपर्ने सूचना जारी गरेको थियो। होटल क्वारेन्टाइनमा बस्दा लाग्ने सबै खर्च यात्रुले नै बिहोर्नुपर्ने उल्लेख गरिएको थियो। साथै होटल क्वारेन्टाइनमा बसेपछि पीसीआर परीक्षण गर्नुपर्ने र रिपोर्ट नेगेटिभ आएपछि पनि एक साता आफ्नै घरमा सुरक्षित रूपमा बस्नुपर्ने भनिएको थियो। आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस। नेपालमा पनि श्रमिकको हक, हित र अधिकारका बारेमा चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। तथ्याङ्क अनुसार हरेक वर्ष 5 लाख नेपाली श्रम बजारमा प्रवेश गर्छन्। नेपाल श्रम शक्ति सर्वेक्षण 2075 अनुसार काम गर्ने उमेर पुगेका 2,07,00,000 जनसङ्ख्या मध्ये 70,87,000ले मात्र नेपालमा आंशिक वा पूर्ण रोजगारी पाएका छन्। अहिले पनि लाखौं नेपाली कामको लागि विदेशी बाध्य छन्। आर्थिक वर्ष 2050-51 देखि 2077-78 सम्म 56.5 लाख नेपालीले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। श्रम स्वीकृति लिएर जाने बाहेक अनौपचारिक तवरले गएका तथा भारतमा रोजगारीमा जानेहरूको संख्या पनि लाख हुने गर्दछ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको त छ नै। विदेशको कमाइले कयौं परिवारको गुजारा चलेको छ। तर हजारौं अप्रवासी श्रमिकले भने शोषण, विभेद, बाध्यकारी श्रम र बेचबिखन लगायतका गम्भीर मानव अधिकार हननको सामना गर्नु परेको छ। कयौंको अस्वाभाविक ज्यान जाने समेत भएको छ। अझै पनि वैदेशिक रोजगारीमा जाने प्रायजसो श्रमिक अदक्ष रहेको छन्। सिप तथा तालिम नलिई वैदेशिक रोजगारीमा जाँदा श्रमिकले तोके अनुसारको काम र पारिश्रमिक नपाउने, न्यून पारिश्रमिकमा काम गर्नुपर्ने वार्ता खेप्दै आएका छन्। आर्थिक वर्ष 2077-78 मा 1,66,698 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको भए पनि 80,382 जनाले उदक्ष श्रमिकका रूपमा काम गर्न स्वीकृति लिएको नेपाली ट्रेड युनियन महासंघ जिफन्टले जनाएको छ। जिफन्टले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सरकारसँग अनुरोध गरेको छ। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको सन्दर्भमा जिफन्ट अध्यक्ष विनोद श्रेष्ठले वैदेशिक रोजगारीका लागि बेरोजगारका क्षेत्रमा देखिएको व्यथित अन्त्यका लागि प्रभावकारी कदम चाल्न आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा रहेका प्रायजसो श्रमिकको अवस्था दयनीय रहेको, श्रमिकले तोकेको सेवा सुविधा नपाएको, कार्यस्थल परिवर्तनको अधिकारलाई प्रत्याभूत नगराएको उल्लेख गर्दै उहाँले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन विद्यमान ऐन कानूनको प्रभावकारी कार्यान्वयन गर्न सुझाव दिनुभएको छ।
आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री फम्पा भूषालले विद्युतको खपत बढाएर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सबै क्षेत्रलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँको क्षेत्रपाटीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसको उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउन आग्रह गर्नुभएको हो। मन्त्री भूषालले विद्युतको खपत बढाएर देशको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजान सरकार लागि परेको पनि बताउनु भयो। उहाँले सरकारले विद्युतको खपत बढाउन विद्युतको महसुल दर समेत घटाएको बताउनु भयो। आफ्नै देशको जलस्रोत हो, यसबाट उत्पादित भएको बिजुली सस्तो हुनुपर्छ भनेर मैले रेट पनि घटाएको जानकारी गराउँदछु र ऊर्जाको क्षेत्रमा विद्युतको उपयोग गर्नुस् भनेर अपिल गर्न चाहन्छु, मन्त्री भूषालले भन्नुभयो। भन्सामा प्रयोग गर्ने एलपी ग्यास होस् वा उद्योग कल कारखानामा प्रयोग गर्ने ऊर्जाको क्षेत्रमा होस्, अझ बढी यातायातको क्षेत्रमा पनि विद्युतीय यातायातका साधनहरूको प्रयोग बढाओ, जसबाट वातावरणलाई स्वच्छ बनाउन सकिन्छ। यस सस्तो विद्युत प्रयोग गरेर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सकिन्छ र यसले असन्तुलित व्यापार घाटालाई न्यूनीकरण गर्न पनि सकिन्छ। मन्त्री भूषालले सरकारले विद्युतीय बिक्रीका लागि भारतसँग सम्झौता गरिसकेको पनि स्मरण गराउनुभयो। पछिल्ला केही दिन यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै चर्को नोक्सानी बेहोर्दै आएको नेपाल आयल निगमलाई राहत मिलेको छ। एक महिना अगाडिसम्म पछिका रु 2.5 अर्ब नोक्सानी बेहोर्दै आएको निगमलाई इन्डियन आयल कर्पोरेसन आईओसीबाट बिहिबार प्राप्त नयाँ खरिद मूल्य अनुसार अब पाक्षिक रूपमा रु 1 अर्ब 97 करोड घटा हुनेछ। माफ गर्नुहोला, 1 अर्ब 57 करोड घटा हुनेछ। पछिल्लो पटक आईओसीबाट यही पुस 1 गते प्राप्त नयाँ खरिद मूल्य अनुसार निगमलाई अझै पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 44 पैसा, डिजेलमा प्रति लिटर 2 रुपैयाँ 92 पैसा तथा एलपी ग्यासमा प्रति सिलिन्डर 758 रुपैयाँ 25 पैसा घटा रहेको सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिए। निगमलाई हवाई इन्धन र मट्टीतेलमा सामान्य नफा रहेको छ। हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ 26 रुपैयाँ 44 पैसा र आन्तरिक तर्फ प्रति लिटर 10 रुपैयाँ 71 पैसा तथा मट्टीतेलमा 16 रुपैयाँ 62 पैसा नफा रहेको छ। हवाई इन्धन र मट्टीतेलको नफाले निगमको नोक्सानी न्यूनीकरणमा उल्लेख्य योगदान गर्न सकेको छैन। घाटापूर्ति गर्न निगम पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने दबावमा रहेको छ। निगमले पछिल्लो पटक गत कार्तिक 24 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। निगमका अनुसार अहिले पेट्रोलको बिक्री मूल्य प्रति लिटर रु 136, डिजेलको रु 119 र एलपी ग्यासको बिक्री मूल्य प्रति सिलिन्डर रु 1575 रहेको छ। पछिल्लो पटक नेपालमा मूल्य समायोजन पश्चात पनि भारतभन्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य सस्तो छ। भारतीय सीमा बजार रक्सौलको तुलनामा नेपालको वीरगञ्ज क्षेत्रमा पेट्रोल प्रति लिटर 38 रुपैयाँ 24 पैसा, डिजेल प्रति लिटर 31 रुपैयाँ 31 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 50 रुपैयाँ 65 पैसा नेपालतर्फ सस्तो रहेको सहप्रवक्ता कार्कीले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय समाचार। भुटानले शुक्रबार आफ्नो सर्वोच्च नागरिक पुरस्कार नगादाग पेल्गी खोर्लो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रदान गरेको छ। भुटानको प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पोस्टमा भारतीय प्रधानमन्त्री मोदीलाई त्यो पुरस्कारबाट सम्मानित गरेको जानकारी गराएको छ। भुटानी राजाबाट सर्वोच्च नागरिक सम्मानका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई छानेकोमा
खुशी व्यक्त गर्नुभएको छ। भुटानका राजा जिग्मे खेसार नामगेल वाङचुकले वर्षको सहयोग र विशेष गरी कोभिड-19 को महामारीको समयमा विस्तार गरिएको सहयोग र समर्थनको चर्चा गर्नुभएको छ। सबै मैत्रीपूर्ण सहयोग र समर्थनको चर्चा गर्दै भारतीय प्रधानमन्त्री पुरस्कारका लागि धेरै योग्य रहेको छ। विज्ञप्तिमा उल्लेख छ। पुरस्कारका लागि भुटानका राजा र जनताको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई बधाई दिएको छ। महामारी सुरु भएदेखि नै भारतले भुटानलाई कोभिड-19 विरुद्धको खोप तथा अन्य चिकित्सा उपकरणको सहयोग प्रदान गर्दै आएको छ। यसै वर्षको सुरुतिर भुटानका प्रधानमन्त्री लोटे छिरिङले प्रधानमन्त्री मोदीलाई कोभिड-19 खोपको पर्याप्त मात्रा उपलब्ध गराएकोमा बधाई दिनुभएको थियो। उहाँले भुटान भारतको निकट छिमेकी भएकाले अझ सुरक्षित महसुस भएको पनि उल्लेख गर्नुभएको थियो। फिलिपिन्समा आएको राई समुद्री आँधीबाट 1 करोड 30 लाख मानिस प्रभावित भएका छन्। आँधीको बहाव क्षेत्रमा परेका घरहरू ढलेपछि मानिस विस्थापित भएका संयुक्त राष्ट्र संघले जनाएको छ। अहिलेसम्म 12 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। दक्षिण फिलिपिन्स हुँदै मदारीको शक्तिशाली समुद्री आँधीले पर्यटकीय क्षेत्र सिरगाओ टापुमा तहस-नहस बनाएको छ। सिरगाओमा रुखहरू जडैसँग उखेलिएका छन्। बिजुलीका तार र खम्बाहरू ढलेका छन्। 195 किलोमिटर प्रति घण्टाको हुरी सहित अस्ति बिहीबार राई समुद्री आँधी आएको थियो। फिलिपिन्समा बारम्बार आँधी आउने गरेको छ। वर्षमा औसत 20 आँधी आउने गरेका छन्। यसअघि सन् 2020 को नोभेम्बरमा समुद्री आँधी गोनीले मानवीय क्षति र विनाश गरेको थियो। त्यस्तै सन् 2013 मा 6000 मानिसहरूको ज्यान जाने गरी हयान समुद्री आँधी आएको थियो। शनिबार पछिल्लो 24 घण्टामा विश्वमा 7 लाख भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिका, बेलायत, फ्रान्स जस्ता देशमा कोरोना संक्रमण अत्यधिक बढेको छ। तथ्याङ्कहरू अनुसार अमेरिकामा एकै दिन 1,48,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै बेलायतमा 93,000, फ्रान्समा 58,000, जर्मनीमा 48,300, स्पेनमा 33,300 र इटलीमा 28,600 भन्दा बढीमा कोरोना पुष्टि भएको छ। यस्तै सोही अवधिमा विश्वभर झन्डै 7,000 मानिसको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अमेरिकामा 1,400, रसियामा 1,080, पोल्यान्डमा 566, जर्मनीमा 452, युक्रेनमा 328, भियतनाममा 246 तथा टर्कीमा 190 जनाको मृत्यु भएको छ। विश्वभर कोरोनाबाट हालसम्म 53,60,000 मानिसको मृत्यु भएको छ। अहिले 2 करोड 27 लाख सक्रिय संक्रमित छन्। खेल समाचार। उन्नाइस वर्ष मुनिको महिला साफ फुटबल च्याम्पियनसिपमा नेपालले भुटानलाई 4-0 ले हराएको छ। बंगलादेशको ढाकामा हिजो भएको खेलमा भुटानलाई हराउँदै नेपाल फाइनल नजिक पुगेको छ। नेपालका लागि मेनुका आले मगरले 2 तथा कुसुम खतिवडा र रजनी थोकरले 1-1 गोल गरे। यो जितसँगै नेपालले 3 खेलमा 7 अङ्क जोडेको छ। नेपालले पहिलो खेलमा आयोजक बंगलादेशसँग गोल रहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 6-0 गोलले हराएको थियो। बंगलादेशको पनि 3 खेलमा 7 अङ्क छ। नेपालले भोलि भारतसँग खेल्नेछ। भारतको 3 खेलमा 6 अङ्क छ। भोलि भारतलाई पराजित गरे नेपाल फाइनलमा पुग्नेछ। प्रतियोगितामा नेपाल सहित बंगलादेश, भुटान, भारत र श्रीलङ्का सहभागी छन्। फाइनलमा पुग्ने शीर्ष 2 टोलीले उपाधिका लागि 6 गते मंगलबार खेल्नेछन्। सन् 2018 मा भएको च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग फाइनलमा पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। 2वटा खेल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा र एउटा खेल पोखरामा हुनेछ।
दशरथ रङशालामा हुने पहिलो खेलमा दिउँसो 1 बजेदेखि च्यासल युथ क्लब र जौलाखेल युथ क्लब खेल्दैछन्। च्यासलले 4 खेलमा 4 अङ्कका साथ 10औं स्थानमा छ। समान खेलमा जौलाखेल 1 अङ्क सहित 13औं स्थानमा छ। दशरथ रङशालामा हुने अर्को खेलमा 3 स्टार दशरथ रङशालामा हुने अर्को खेलमा 3 स्टार क्लब र न्युरो टिम एनआरटी बेलुका 4:45 बजेदेखि खेल्नेछन्। एनआरटी 4 खेलमा 5 अङ्कका साथ 9 र समान अङ्क रहेको 3 स्टार 6औं स्थानमा छ। त्यस्तै पोखरा रङशालामा मोनाङ मस्याङदी क्लब र नेपाल पुलिस क्लब दिउँसो 2 बजेदेखि खेल्दैछन्। शहीद स्मारक ए डिभिजन लिगको इतिहासमा पहिलो पटक काठमाडौँ उपत्यका बाहिर खेल हुन लागेको हो। आज पटकको च्याम्पियन मोनाङ 4 खेलमा 10 अङ्क जोडेर दोस्रो स्थानमा छ। पुलिस 4 खेलमा 5 अङ्कका साथ 8औं स्थानमा रहेको छ। पोखरा रङशाला मोनाङको घरेलु मैदान हो। पुलिस क्लबका प्रशिक्षक अनन्तराज थापाले मोनाङको घरेलु मैदान भए पनि आफूहरूका लागि लक्की साबित हुँदै आएको बताउनु भएको छ। पोखरा रङशालामा लिगका 3 खेल हुनेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।